यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नु पर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसो तसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट, तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर चारमा घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु। व्यतिथिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ। मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ। मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगण्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ, सायद मैले बिराएछु होला। आँखाबाट आँसु झारिरहेका बाबाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि, न्यायको लागि आवाज उठाउँदा बिराएछु कि, दुर्गममा अस्पताल बनाउँदा बिराए कि, मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्। मलाई थाहा छ, अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नको लागि दस्तुर बुझाएको हुनेछु। मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन हो, अब मसँग आफ्ना लागि भन्नुपर्नेहरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन, मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा, हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु कसैसँग परवाह नगरिकन।